ल हेर है अस्ति नै चाहिँ हामीले कहाँ भने भिस्कोसिटी टेस्टसम्म गरेको थियो है भिस्कोसिटी कसरी टेस्ट गरिन्छ भनेर भिस्कोसिटी है हाम्रो भिटामिनको है अलकत्राको भिस्कोसिटी कसरी टेस्ट गरिन्छ भनेर हामीले चाहिँ उ गरेको थियो है सकाएको थियो है भिस्कोसिटी टेस्टसम्म अब आज हामी चाहिँ कहाँबाट सुरु गर्छौँ भन्दाखेरि फ्ल्यास पोइन्ट र फायर पोइन्ट टेस्ट भन्छ है फ्ल्यास एन्ड फायर पोइन्ट टेस्ट भनेर भनिन्छ है भिटामिनमा गर्ने है फ्ल्यास एन्ड फायर पोइन्ट टेस्ट भनेको के हो फ्ल्यास पोइन्ट भनेको के हो भन्दाखेरि अब हेरेँ म यहाँ भन्छु है यो ठ्याक्कै डेफिनेसन चाहिँ भन्छु है Flash point test gives an indication of critical temperature and above which suitable precautions should be taken while heating the binder. In order to eliminate the fire hazards during heating, mixing or application, the paving engineer should restrict the mixing and application of temperature below this temperature. The flash point of a bituminous binder is defined as the lowest temperature at which the application of test flame causes vapor of the binder to catch instant fire in the form of flash under स्पेसिफिक कन्डिसन भनेको के भने हो भन्दाखेरि भिटामिनलाई चाहिँ तिमीहरूले स्मल तताइरा हुन्छ नि तताइराको बेलामा चाहिँ कुन टेम्परेचरमा चाहिँ तिमीहरूले सानो लाइटर त्यहाँ हालेर भिटामिनमा जब त्यो तताएपछि त भेपर भइरहेको हुन्छ हो यहाँ त इभ्यापोरेसन त भइरहेको हुन्छ नि जुन त्यहाँ भएको जुन लिक्विडहरू भने मतलब पानी भनौँ न मोइस्चर त इभ्यापोरेट भइरहेको हुन्छ नि त इभ्यापोरेट भइसकेपछि त अब के हुन्छ भिटामिन त अब कार्बनको कम्पाउन्ड हो कार्बनको कम्पाउन्ड भएपछि त बल्न त बल्छ हो किन हो जस्तै कोइला भयो उ हरेक कार्बनको कम्पाउन्ड भनेको त मजाले बल्छ कि बल्दैन हो कार्बोनेसिस कम्पाउन्ड भनेको त हाम्रो फ्लेमेबल कम्पाउन्ड हो नि त हो किन हो सिएच बन्ड भएको कम्पाउन्ड हैन अनि एउटा तिमीले लाइटरबाट तिमीले आगो दियो भने झल्याक उ आउने के झिल्का आउने के तिमीले लाइटरमा ग्यास नभए हुन्छ नि ग्यास नभए बेला झिल्का आउँछ नि त्यस्तो झिल्का आउने के लाइटरमा तिमीले गर्छौ नि केटा गर्छौ त्यहाँ झिल्का मात्रै आएर हुन्छ नि हो किन हो त्यो भनेको फ्ल्यास पोइन्ट भयो के हो तिमीहरूले त्यो भिटामिन जब तताइरा हुन्छ नि जब तिमीले साइडमा त्यो बेलामा तिमीले त्यो पोइन्ट चेक गर्ने त्यो पोइन्ट भन्दा माथि धेरै ततायो भने के हुन्छ भिटामिनले पछि आगो समाउन सक्छ के भनेपछि त्यो भएपछि टेम्परेचर मेन्टेन गर्ने भने अब त्यो भनेको फ्ल्यास पोइन्ट है त्यसको लागि के गरिन्छ भिटामिनलाई तताइन्छ अनि त्यसपछि बेला त्यो सर्टेन टाइम पछाडि जस्तो 163 अथवा 150 डिग्री पछाडि चाहिँ उ गरिन्छ के सानो आगो दिन्छ त्यो आगो दिन्छ झल्याक आयो भने त्यो फ्ल्यास पोइन्ट भयो ठीक छ फ्ल्यास पोइन्ट त्यति हो है त्यही भएर मैले यो पढाएको थिएँ है फ्ल्यास पोइन्ट अफ भिटामिनस बाइन्डर इज डिफाइन्ड द लोएस्ट टेम्परेचर एट विच द एप्लिकेसन अफ टेस्ट फ्लेम भनेको अब लाइटरबाट फ्लेम दियो causes vapor of binder to catch fire, instant fire in the form of flash under specified test condition. Two types of test apparatus may be used for conducting flash point test of bitumen, namely Penske-Martin's closed apparatus, closed cup tester and open cup tester. है एउटा ओपन गरेर गर्न सक्यो एउटा क्लोज कपलाई क्लोज गरेर अनि त्यसपछि ठ्याक्क खोलेर अनि त्यसपछि लाइट दिने के है क्लोज कप टेस्टर भने है ओपन कप र क्लोज कप भने त्यो हो अर्को फायर पोइन्ट है फायर पोइन्ट भने के हो भन्दाखेरि if the bituminous binder is further heated हैन अब फ्ल्यास पोइन्टमा आइसक्यो फ्ल्यास पोइन्टबाट पनि तिमीले फेरि हिटिङ गर्यो है भिटामिनलाई हिटिङ गर्यो भनेपछि के हुन्छ if the bituminous binder is heated up to temperature higher than the flash point the binder itself catches fire and continues to burn हैन बाइन्डरले के गर्छ फायर क्याच गर्छ भिटामिनले अलकत्राले के गर्छ आगो तानेर के हुन्छ बर्न गर्न थाल्छ हैन the lowest temperature causing this condition is known as fire point भन्छ है ठीक छ The fire point is always higher than the flash point of the material. The fire point is termed as lowest temperature at which the application of test flame causes the binder material to ignite and burn at least 5 seconds under specifying test condition. Ignite भएर 5 सेकेन्ड चाहिँ बल्नु पर्यो त्यो भनेको फायर पोइन्ट भयो लोएस्ट पोइन्ट भयो फायर पोइन्टको है त्यसपछि फेरि तिमीले हिटिङ गरेर आगो दियो भने त्यो बल्छ मजाले है A Penske-Martin's open cup tester is used to determine the fire point of bituminous binder भने है ठीक छ ठीक छ है फ्ल्यास र फायर पोइन्ट केही छैन है खास यहाँ चाहिँ मैले अर्को पनि लेखेको छु है फ्ल्यास एन्ड फायर पोइन्ट टेस्टको बारेमा है फिल द मटेरियल यो सबै हाम्रो उसको बुकको है फेरि यो के अरे हाम्रो अनिल मरासिनीको बुक हो है यो थ्योरी तिमीलाई ठ्याक्क चाहिने भएर है फ्ल्यास एन्ड फायर पोइन्ट टेस्टमा के हुन्छ हिट द bitumen specimen at the rate of 5 degrees Celsius per minute and stir well during the heating period भने है थर्मोमिटर चाहियो के टेम्परेचर हेर्नलाई हो थर्मोमिटर राख्नु पर्यो अनि त्यसपछि टेस्ट फ्लेम ल्याएर हाल्ने हैन त्यसपछि के फ्ल्यास फ्लेम भने प्रायको हुन्छ 175 डिग्री भन्दा कम हुन्छ हैन ए 70 डिग्री बिलो द फ्ल्यास पोइन्ट 17 डिग्री अगाडि है 175 डिग्री भने 17 दिन अगाडि चाहिँ हामीले टेस्ट फ्लेम उ गरिन्छ इग्नाइट हुन्छ कि हुँदैन त्यो झिल्का आउँछ आउँदैन हैन हो अनि त्यसपछि फेरि 17 डिग्री माइनस 175 माइनस 17 पछि अनि 1 देखि 3 डिग्री राइजमा चाहिँ फेरि फ्ल्यास तिर नि त्यो आगो तिर नि झिल्का आउँछ आउँदैन भने कुन पोइन्टमा कुन टेम्परेचरमा झिल्का आयो त्यो टेम्परेचर नोट गर्ने हो है
अर्को के भयो अब त्यसपछि फायर पोइन्ट है द टेम्परेचर एट विच द मटेरियल गेट्स फायर हैन गेट्स इग्नाइटेड एन्ड कन्टिन्युज टु बर्न फर 5 सेकेन्ड इज कल्ड फायर पोइन्ट भने है यहाँ मैले त्यहाँ लेखेको छु है त्यही भएर अर्को के छ वाटर कन्टेन्ट टेस्ट लस एन्ड हिटिङ टेस्ट ल ठीक छ अनि फ्लोट टेस्ट एन्ड बिटुमिन है फ्लोट टेस्ट भने के हो भन्दाखेरि यसले के दिन्छ कन्सिस्टेन्सी अफ बिटुमिन कस्तो छ बिटुमिन कन्सिस्टेन्सी कस्तो छ भनेर दिन्छ है अनि हेर है अब त्यसपछि के गरिन्छ भन्दाखेरि अब फ्लोट टेस्टमा के गरिन्छ भन्दाखेरि यो एउटा कोलार हुन्छ यो कोलारमा चाहिँ बिटुमिन फिल गरिन्छ है यो कोलार भनेको यो है यो कोलार मटेरियलमा बिटुमिन फिल गरिन्छ तातो बिटुमिन फ्लोट फिल गरिन्छ हैन अनि त्यसपछि के यसलाई कुल द स्याम्पल हैन बिटुमिन स्याम्पल एन्ड कुल टु 5 डिग्री सेल्सियस हैन 5 डिग्री सेल्सियसमा कुल गरिन्छ अनि त्यसपछि अट्याच देम इन्टु एल्युमिनियम फ्लोट हैन एल्युमिनियम फ्लोट भनेको यो कोलार वाला एल्युमिनियम फ्लोट भयो है and त्यसपछि note down the time in second from the instant the float is put in the water bath until the water breaks the material and enters the float 0.5 डिग्रीमा हेर्ने अनि त्यसपछि 50 डिग्रीको वाटर बाथमा चाहिँ कति के रे टाइम इन सेकेन्ड कति अनि तिमीले हिटिङ गर्ने त्यसलाई हिटिङ गरिरहने हैन हिटिङ गरिरहेपछि जब 50 डिग्री हुन्छ 50 डिग्रीमा चाहिँ तिमीहरुको चाहिँ उ हुन्छ है प्राय चाहिँ पानी चाहिँ माथि आउँछ त्यो भनेको फ्लोट टेस्ट हो है त्यो टेम्परेचर चाहिँ प्राय 50 डिग्रीमा हुन्छ है तर तिमीले हिटिङ गरेर जुन टेम्परेचरमा तिमीहरुको पानी चाहिँ माथि आउँछ त्यो भनेको चाहिँ फ्लोट टेस्टको टाइम के रे टाइम सेकेन्ड भनेको त्यो टाइममा चाहिँ तिमीहरुको भनेको टेम्परेचर पनि त्यही अनुसार भयो हैन वाटर बाथ पनि 50 डिग्री भयो फेरि हैन सरी 50 डिग्रीमा हालिरहने हैन अनि प्लस तिमीहरुको टाइम चाहिँ नोट गर्ने कति टाइममा चाहिँ तिमीहरुको बिटुमिन के रे पानी चाहिँ माथि आउँछ भनेर नोट गर्ने है त्यति हो है केही छैन खास फ्लोट टेस्टमा है अर्को भनेको वाटर कन्टेन्ट टेस्ट हैन वाटर कन्टेन्ट टेस्ट भनेको त्यो मैले अब भन्न पर्दैन वाटर कन्टेन्ट भनेको के हो भनेर त्यसमा ओभनमा हिट गर्ने अनि त्यसपछि ओरिजिनल स्याम्पल अपन ओभनको स्याम्पल पछि वाटर कन्टेन्ट कति आइहाल्छ हो वाटर कन्टेन्ट आयो लसन हिटिङ टेस्ट लसन हिटिङमा कति हजुर त्यही वाटर कन्टेन्टको हो भने सर त्यो हजुरले भन्नुभयो जस्तो वाटर कन्टेन्ट निकाल्न सजिलो छ नि त वाटर कन्टेन्ट तिमीले सोइलमा निकाल्दा होला वाटर कन्टेन्ट कसरी आउँछ भनेर हैन अब लसन हिटिङ भने अब लसन हिटिङमा इग्निसन बिटुमिन के हुन्छ हार्ड हुन्छ नि त हो नि धेरै हिट भएपछि बिटुमिन त हार्ड हुन्छ नि त हैन हुन्छ सर यसमा पनि त्यही लसन हिटिङमा के रे वाटर के रे उ हेरिन्छ के वेट कति लस हुन्छ जब पानी इभ्यापोरेट भएपछि त बिटुमिन हार्ड हुन्छ त्यसपछि कति चाहिँ लसन वेट हुन्छ भनेर हामीले चाहिँ लसन हिटिङ वेट हेर्ने है यसमा अब 160 डिग्रीमा हिट गरिन्छ सबै कुरा गरिन्छ हैन बिटुमिन इज युज्ड इन पेभिङ मिक्सेस शुड नट इन्डिकेट मोर देन 1% लस इन वेट भने है एकछिन 1% लस इन वेट हुनु हुँदैन हैन अनि त्यसपछि बिटुमिन having the penetration values of 150 to 200 2% loss in weight is allowed भने है के छैन यो पढ्ने है सुरु यो पनि छ यहाँ मैले यो अनिल मरासिनकै बुकबाट ल्याएको छु है यो बिटुमिनस मिक्सेस भने के हो भन्दाखेरि बिटुमिनस मिक्सेस भने के हो पिच त हो हैन भने के हो इट इज कम्पोज्ड बिटुमिनस मिक्सेस आर कम्पोज्ड अफ मिक्सचर अफ एग्रिगेट्स हैन bituminous mixes are composed of mixture of aggregates हैन coarse aggregates fine aggregates bitumen tar हैन with or without filler filler मा के हुन्छ रे के हालिन्छ filler मा अस्ति नि उम्ले भनेको filler मा के हालिन्छ भन्नाले सर filler मा अस्ति तिमीले के हाल्छौ स्यान्ड पनि हाल्यौ हैन स्यान्ड filler मा हो सर त्यो स्यान्ड अन्तिममा तपाईको वाटर बोइलर हो है बोइलर गर्नलाई फेरमा स्यान्ड हैन बिटुमिनस मिक्स भने के हो मिक्सचर अफ एग्रिगेट्स कोर्स एग्रिगेट एन्ड फाइन एग्रिगेट्स विथ बिटुमिन टार बिटुमिनस मटेरियल विथ और विदाउट फिलर भने है अब हेर यसमा कोर्स एग्रिगेट हुन्छ हैन कोर्स एग्रिगेट भने के हो मटेरियल रिटर्न इन 2.36 mm सिप गरेर 2.36 mm मा सिप भएको मटेरियल चाहिँ युज गरिन्छ भन्छ हैन अब कोर्स एग्रिगेटको काम के हो यो सबै यतै हो है आखिर त्यही हो मैले पहिला पढाएको कुरा हो स्टेबिलिटी दिन्छ मेकानिकल इन्टरलक एंगुलर एग्रिगेट युज गर्नुपर्छ इन्टरलक राम्रोसँग हुन्छ हैन अनि के रे एब्रेसिभ फोर्स एब्रेसिभ एक्सन वेयर एन्ड टियर लिन्छ हैन कोर्स एग्रिगेटले फाइन एग्रिगेट भने के हो पासिङ थ्रु 2.36 mm सिप रिटर्न 75 माइक्रोन सिप भनेको फाइन एग्रिगेट हो यो त सोइल मेकानिक्स पनि पढेको गरे हैन त्यसको फंक्सन के हो स्टेबिलिटी हैन स्टेबिलिटी हो ओइलहरु फिल गर्ने भयो हैन लोड ट्रान्सफर गर्न सजिलो भयो ग्रेन टु ग्रेन ट्रान्सफर हुन्छ नि लोड हैन तिमीले सोइलमा पढायो नि ग्रेन टु ग्रेन ट्रान्सफर अफ लोड हुन्छ नि त जै पनि हैन यस सर अनि फिलर मटेरियल भनेको पासिङ थ्रु 600 mm माइक्रोन सिप भन्छ हैन
acts as final void filling medium and completes the process, making the mixture dense as possible. And you lower the temperature susceptibility of binder and thus help you retain hardness at higher temperature. यसले चाहिँ temperature susceptibility पनि temperature susceptibility गर्नलाई नि मद्दत गर्छ, टेम्परेचरलाई पनि यसले मद्दत गर्छ है, टेम्परेचर susceptibility चाहिँ मद्दत गर्छ है, बाइन्डरलाई चाहिँ हार्डनेस दिन मद्दत गर्छ। फंक्सन अफ बाइन्डर, बाइन्डर के हो भनेको मतलब के हो, त्यसले कोहेसिभ फोर्स एडेसिभ फोर्स इम्पार्ट गर्छ हैन, वाटरप्रुफ लेयर प्रोभाइड गर्छ, फ्लेक्सिबिलिटी अफ लेयर, किनकि हामीले पेनिट्रेसन टेस्ट गर्यौं हैन, के गर्यौं विस्कोसिटी टेस्ट, पेनिट्रेसन टेस्ट, के टेस्ट गर्यौं बिटुमिनमा, डक्टिलिटी टेस्ट, डक्टिलिटी टेस्ट हो, त्यो गर्दा बिटुमिनको उ हो हैन। बिटुमिनको नि अब दुईटा मिक्सेस हुन्छ, फेरि क्लोज ग्रेड र ओपन ग्रेड मिक्सेस भन्छ। क्लोज ग्रेड भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ, कम्पोज्ड अफ हट मिक्स, हट लेड मिक्सचर अफ एग्रिगेट्स एन्ड हाई विस्कोसिटी बाइन्डर भन्छ, युज इन हाई क्याटेगोरी रोड इन द कन्स्ट्रक्सन अफ टप लेयर भनेको सर्फेस कोर्स बनाउनलाई चाहिँ क्लोज ग्रेड मिक्सेस युज गरिन्छ। क्लोज ग्रेड मिक्स भनेको के हो, सबै हट मिक्स हुन्छ। ओपन ग्रेड मिक्सेसमा के हुन्छ, क्यान बी लेड आइदर इन हट एन्ड कोल्ड फर्म, युज इन द मिडियम क्याटेगोरी रोड, लोवर ट्राफिक भनौँ। जस्तो यहाँ अब हाई क्याटेगोरी रोड भनेको हाम्रो क्लास 1 रोड भयो हैन, जुन हाम्रो नेसनल हाइवे भयो, नेसनल हाइवे फिडर रोडहरुमा क्लोज ग्रेड मिक्सेस युज गरिन्छ। अब यो डिस्ट्रिक्ट रोड अर्बन रोडहरुमा हाम्रो ओपन ग्रेड मिक्सेस युज गर्न सकिन्छ हैन। हो सर। मिक्स डिजाइनले के गर्नु पर्यो भन्दा अब बिटुमिनको मिक्स डिजाइनले के गर्नु पर्यो, स्टेबिलिटी दिनु पर्यो हैन, ड्युरेबल पेमेन्ट बनाउनु पर्यो, एग्रिगेटसँग बाइन्डिङ राम्रो गराउनु पर्यो। भोइडहरु चाहिँ जस्तो अब सुरुमा तिमीले अलकतराको पेमेन्ट गर्दाखेरि भोइड चाहिँ तिमीले दिनुपर्छ हो किन। जस्तो तिमीले अलकतरा तिमीले जुन पिच गरे हुन्छ, पिच गर्दाखेरि तिमीले जुन मेटेरियल हुन्छ नि, त्यो मेटेरियलमा सर्टेन अमाउन्ट अफ भोइड हुनुपर्छ के, किन थाहा छ? बिटुमिनमै सर, जुन त्यो मेटेरियलमै हैन, जब तिमीले पिच गर्न लाउने जुन बिटुमिनको जुन हाम्रो मिक्स हुन्छ नि, हाम्रो पिच क्या, पिचको मिक्स हुन्छ नि, त्यो मिक्समा तिमीले रोडमा पोर गर्नुभन्दा अगाडि अलिअलि भोइड हुनुपर्छ। किन? किनभने त्यो तपाईको त्यो यो सर्फेससँग इन्टरलक होस् भनेर। त्यो एउटा हो, तर फेरि तिमीले कम्प्याक्सन गर्छौ नि त फेरि हो किन, फेरि तिमीले रोड लगाएर कम्प्याक्सन गर्छौ नि, त्यो बेलामा के हुन्छ हेर त, बिटुमिनमा त्यो भोइड भएन भने के हुन्छ, त्यो बिटुमिन अलिअलि बाहिर निस्किन आउन सक्ने सम्भावना हुन्छ हो किन भने त। हुन्छ सर। जुन हिटिङ हुन्छ नि, त्यो हिटिङले गर्दा बिटुमिन पहिल्यै सक्छ नि त, स्ट्रेसले गर्दा के टेम्परेचर हाई हुन्छ, किनकि अब त्यो भोइड यदि भएन भने कम्प्याक्सन गर्दाखेरि चाहिँ के हुन्छ, त्यो भोइडको स्पेसमा बिटुमिन फिल हुन्छ हो, लगभग फिल हुन्छ, अनि त्यही भएर बिटुमिन चाहिँ बाहिर निस्किन पाउँदैन। तर के गरी तिमीले त्यहाँ अब भोइडै नभइकन मजाले तिमीले सबै भोइडै गरेर तिमीले त्यहाँ मिक्स दियो भने चाहिँ के हुन्छ, बिटुमिनमा स्ट्रेस बढी हुन्छ, हिट बढी हुन्छ, किनकि तिमीले रोलरले त कति रोल गर्छौ, 10 ताली 15 ताली रोल गर्छ है, त्यो तिमीले +% टुमा पर्छ है, कसरी रोल गरिन्छ। रोलिङ पनि तिमीहरूको फेनोमेना हुन्छ कि कतिसम्म रोल गर्ने भन्ने हुन्छ एउटा रोडलाई है, भने एउटा एक ताली पल्कता गर्छु कति रोल गर्ने भन्ने 10 टाइम्स हुन्छ कि आउनु जाने हुन्छ प्राय है, मैले पढे अनुसार। त्यही भएर भोइड भयो भने के हुन्छ, तिम्रो बिटुमिन चाहिँ ठ्याक्क त्यो भोइडमा फिल भएर बसिरहेको हुन्छ एप्लाई गरिसकेपछि हैन। हेर्दा त्यहाँ छ नि, त्यही भएर सीमा हेर्दा सफिसिएन्ट भोइड इन कम्प्याक्टेड मिक्स as to provide the reservoir space for slight amount of additional compaction due to traffic and avoid flushing, bleeding and loss of stability. त्यही ब्लिडिङ हुन्छ नि त, ब्लिडिङ हुन्छ नि त हैन, ब्लिडिङहरु हुन्छ हैन। त्यही भएर sufficient flexibility even in coldest season to prevent the cracking due to repeated application of traffic road. त्यही फ्लेक्सिबिलिटी हुनु पर्यो। त्यो फ्लेक्सिबिलिटीले हामीले के गर्छौँ भन्दा पेनिट्रेसन टेस्टबाट के गरिन्छ, 80/100 निकालिन्छ हो, 80/100 भनेको के हो, 8 देखि 10 mm हैन, 8 देखि 10 cm, 80 to 100 हाम्रो पेनिट्रेसन ग्रेड भयो भने के हुन्छ, हाम्रो कोल्ड सिजनमा युज गर्न सकिन्छ। के गरी हामीले 30/40 को ग्रेड युज गर्यो भने के भयो, त्यसमा चाहिँ त्यो क्र्याक हुन सक्छ हो किन, किनकि त्यो त एकदम हार्ड हुन्छ हो किन, त्यसमा पेनिट्रेसन त्यो त एकदम हाम्रो हार्डै हुन्छ नि त, प्राय पेनिट्रेसन धेरै हुँदैन हो, हार्ड हुन्छ भनेपछि कोल्डमा चाहिँ त्यो हार्ड भएपछि के हुन्छ, हाम्रो कोल्ड टेम्परेचरमा चाहिँ त्यो क्र्याक हुन सक्छ, ब्रिटल भएर क्र्याक हुन सक्छ, हाम्रो ब्रिटल फेनोमेना देखाउन सक्छ हो किन बिटुमिनले हो कि हैन। हो सर। अनि सफिसिएन्ट वर्क एबिलिटी हुनु पर्यो while placing and compacting the mix हैन, the mix should be almost economical one हुनु पर्यो हैन, प्राय इकोनोमिकल वानै हुनुपर्छ हैन। त्यही होला हेर यहाँ कस्तो भोइड यस्तो हुन्छ, बिटुमिन राखेको यसरी फिल हुन्छ हैन, त्यो भनेको छ है। सबै सिम्पल कुरा छ है। भेरियस मेथड अफ बिटुमिनस मिक्स डिजाइन भने है, भेरियस मेथड अफ बिटुमिनस मिक्स डिजाइन पहिला के हुन्छ, सेलेक्सन अफ एग्रिगेट हैन, एग्रिगेट कसरी सेलेक्ट गरिन्छ भन्दाखेरि अब एंगुलर हुनु पर्यो हैन, अनि त्यसपछि क्रस्ट एग्रिगेट हुनु पर्यो, शार्प स्यान्ड हैन, शार्प स्यान्ड क्रस्ट एग्रिगेट एन्ड शार्प स्यान्ड प्रोड्युस हाई स्टेबिलिटी अफ मिक्स व्हेन कम्पेयर्ड टु ग्रेभल एन्ड राउन्डेड स्यान्ड हैन हो। एंगुलर एग्रिगेट हुनु पर्यो, एंगुलर के रे स्यान्डहरु हुनु पर्यो हैन, शार्प स्यान्डहरु हुनु पर्यो, त्यसले चाहिँ के गर्छ, भोइडहरु गर्न कम गर्छ हैन, भोइडहरु धेरै ल्याउँदैन त्यसले हैन।
अब ग्रेन साइज डिस्ट्रिब्युसन गरेर चाहिँ मैले प्लट गरेको न ग्याप ग्रेडेड पढै परेन वेल ग्रेडेड ग्याप ग्रेडेड अनि त्यसपछि युनिफर्मली ग्रेडेड पढै परेन ग्रेन साइज डिस्ट्रिब्युसन चाहिँ मैले हेर्नु पऱ्यो एग्रिगेटहरू हाल्दाखेरि ग्याप ग्रेड हुनु भएन ग्याप ग्रेड भने के हो एग्रिगेटहरू त्यहाँ मिसिङ हुन्छ मिसिङवाला एग्रिगेटहरू हाल्नु भएन प्रायः होइन एग्रिगेटको वेल ग्रेडेड हुनु पऱ्यो प्रायः है थाहा छ नि वेल ग्रेडेड डब्लुजी अनि ग्याप ग्रेडेड वेल ग्रेडेड ग्याप पार्टिकल साइज डिस्ट्रिब्युसन र डायमिटर वालाको ग्राफबाट आएको होइन सर हो त्यो D10 D60 के वाला सर हो D10 भनेको 10 भन्दा पासिङ 60 भनेको 60 बाट पासिङ हैन अच्छा सर हो D10 D60 D30 अनि CU र CC निकाल्छ तिमीले CC भनेको D30 स्क्वायर बाइ D60 इन्टु D10 हो हैन हो सर हो त्यहाँबाट तिमीहरुको ग्रेन साइज डिस्ट्रिब्युसन तिमीले हेर्न पर्ने हुन्छ प्राय ग्रेन साइज डिस्ट्रिब्युसन तिमीले प्लट गर्नु पर्ने त्यो सेमी लग ग्राफमा प्लट गरिन्छ हैन प्लट गरेको छैन अहिलेसम्म है यो उता तिमीले CA मा प्लट गरे होला ग्रेन साइज डिस्ट्रिब्युसनहरु हैन हेरे इन द बेस कोर्स मैक्सिमम एग्रीगेट साइज अफ 2.5 to 5 cm आर युज है 5 cm र 2.5 cm को चाहिँ एग्रीगेट युज गर्न सकिन्छ सरफेस कोर्समा कति युज गर्न सकिन्छ 1.25 to 1 cm साइज अफ एग्रीगेट युज गर्न सकिन्छ हैन सेलेक्सन एग्रिगेट हैन एग्रिगेटमा अब तिमीले टेस्ट पनि हेर्नु पर्यो किन एग्रिगेटको इम्प्याक्ट भ्यालु हेर्नु पर्यो एब्रेसन भ्यालु हेर्नु पर्यो इलोंगेसन इन्डेक्स हेर्नु पर्यो स्टिपिङ इन्डेक्स हेर्नु पर्यो साउन्डनेस हेर्नु पर्यो साउन्डनेस पनि सल्फेट साइकल हो कि म्याग्नेसियम साइकल हो वाटर एब्रेसन हेर्नु पर्यो हैन त्यो मैले अगाडि पढाएको छु हैन अनि तिमीले बाइन्डर सेट गर्दाखेरि अब बाइन्डरमा हेरे अब हाइवेमा हेरे हेभी एन्ड भेरी हेभी ट्राफिक हैन मा कति के बाइन्डर युज गर्छ हेर 30 एलइडी हट एकदम हट ठाउँमा है दुबई जस्तो क्लाइमेटमा कति युज गर्न सकिन्छ 30/40 or 60/70 युज गर्न सकिन्छ है पेनिट्रेसन ग्रेड अनि हट ह्युमिड क्लाइमेटमा 60 वा 70 युज गर्न सकिन्छ मोडरेटमा 80 देखि 100 कोल्डमा 80 देखि 100 युज गर्न सक्यो पेनिट्रेसन ग्रेड भिटामिनको हैन मिडियम टु लाइट ट्राफिकमा 80 देखि 100 80 देखि 100 80 देखि 100 120 देखि 150 भन कम गरे भयो यसमा हैन भिटामिनको ग्रेड कम भयो नि भयो हो किन त्यो अनुसार स्ट्रिटमा पनि छ हैन स्ट्रिटमा पनि छ एकदम हट क्लाइमेटमा के भने 30 देखि 40 हाल्नु पर्यो हैन हट ह्युमिडमा 60 देखि 70 80 देखि 100 80 देखि 110 हाल्न पायो कोल्डमा अनि अब स्ट्रिटमा अर्को मिडियम टु लाइट ट्राफिकमा 80 देखि 100 80 देखि 100 हैन 80 देखि 100 सबै हाल्नु पाइयो यसरी चाहिँ हामीले पेनिट्रेसन ग्रेड भिटामिनको यसरी हाल्न पाइयो सुटेबल पेनिट्रेसन ग्रेड यसरी हाल्न पाइयो है सर हामीले भिटामिन हिट गर्छौं नि हजुर भिटामिन हिट गर्दाखेरि यसले म्याक्सिमम टेम्परेचर कति सम्म जान्छ सर अहिले मैले भने तिमीलाई फायर पोइन्ट भनेको 175 भन्दा माथिसम्म पनि जान्छ के फायर क्याच नगरेको फ्ल्यास पोइन्ट 175 डिग्रीसम्म जान्छ के जान्छ फायर पोइन्ट क्याच गरेन त्यसपछि चाहिँ अनि त्यो जस्तो कोइला आस्ते भयो कोइला त पहिला बोल्दैन नि पहिला दाउरा सौरा राखेर बाल्नुपर्छ नि पहिला त्यसपछि फेरि उहाँको हिट क्याच गर्छ के पुरै भिटामिनले कार्बन डाइअक्साइडको मतलब हो सी बोन्ड हुन्छ नि त सी बोन्ड त अब अलिकति कार्बन बोन्ड भयो नि त अल्कोहल कार्बन बोन्ड हुन्छ नि कार्बन बोन्ड त अलिकति ससेप्टेबल फायर हुन्छ नि त फायर ससेप्टेबल हुन्छ त्यसपछि फायर आउँछ त्यही भएर फ्ल्यास पोइन्टसम्म चाहिँ हिट गर्न सकियो तर फ्ल्यास पोइन्ट पछाडि चाहिँ तिमीले हिट गर्नु पर्ने थियो तिमीले चाहिँ हिट गर्नुपर्छ किनकि त्यहाँबाट चाहिँ तिमीले भिटामिनकोले चाहिँ फायर क्याच गर्छ क्या खास गरी फ्ल्यास पोइन्ट भन्दा अगाडि 160 डिग्री सेल्सियसमा गर्ने जस्तो लाग्छ मलाई तिमीहरूको मिक्सिङ गर्दाखेरि हैन राइट टेम्परेचर चाहिँ डिटर्मिनेसन अफ अप्टिमम बाइन्डर कन्टेन्ट भन्छ है अब यो सबै तिमीहरूकोमा छैन होला है छैन होला तर मैले बुकमा चाहिँ मैले सबै सरर भनिदिन्छु है त यो मार्शल मिक्स डिजाइन मेथड चाहिँ तिमीहरूको एक्जाममा आइरा हुन्छ म यो चाहिँ एउटा भिडियो पनि देखाउँछु प्लस एउटा त्यो थ्योरी पनि देखाउँछु अनि फर्मुला पनि म देखाउँछु है त अनि तिमीहरूको जाने बुझिन्छ है त्यसपछि चाहिँ तिमीहरूको कोर्स सक्यो है ल मैले कोर्स सकाएँ अर्को क्लासमा चाहिँ म एउटा हिल रोडको एउटा सानो च्याप्टर छुट्याएको जस्तो लाग्यो त्यो हिल रोडको कुरा गर्छु अनि म नोट पनि अब अपलोड गरिदिन्छु भोलिसम्म सबै नोट अपलोड गरिदिन्छु है तिमीले बुक पढ्दै हुन्छ नोट भन्दा नि सँगै राम्रो बुक पढेको राम्रो बुक पढ्ने बानी अहिले के गर्नुपर्छ है डिटर्मिनेसन अफ अप्टिमम बाइन्डर कन्टेन्ट भन्छ है डिटर्मिनेसन अफ अप्टिमम बाइन्डर कन्टेन्ट भनेको अब सर्फेस एरिया कन्सेप्ट भयो भोइड कन्सेप्ट मेथडमा है अब सर्फेस एरिया कन्सेप्टमा के हुन्छ भन्दाखेरि भिटामिनले चाहिँ म्याक्सिमम सर्फेस कभर गर्नुपर्छ भने हो है यसको यो डेफिनेसन सबै थाहा हुन्छ है बाइन्डर के हुन्छ यसमा बाइन्डर मस्ट बी इनफ टु फर्म थिन फिल्म अराउन्ड मिनरल पार्टिकल भन्छ है बाइन्डरले चाहिँ थिन फिल्म चाहिँ मिनरल पार्टिकल अराउन्ड बनाउनु पर्यो भन्छ है बाइन्डर शुड नट टेक मोर स्पेस इन द भोइड्स एभाइलेबल इन द मिनरल मास धेरै भोइड स्पेस लिनु भएन अलरेडी भोइड स्पेस छोडिदिनु नि पर्यो बाइन्डरले भनेको है अनि स्टेबिलिटी अफ बिटुमिनस मेट्रिक्स इज ऑब्टेन्ड बाइ इन्टरलकिङ अफ मिनरल पार्टिकल्स है स्टेबिलिटी इन्टरलकिङले हुन्छ भन्छ हैन अनि एक्सेस अफ बिटुमिन कजेस फ्लो इन द मिक्स एन्ड भेरियस
भेरियस सर्फेस डिस्टर्सन भन्यो हैन युज फर डिटरमाइनिङ द बाइन्डर कन्टेन्ट अफ ओपन ग्रेडेड बिटुमिन मिक्सेसको बाइन्डर कन्टेन्ट चाहिँ निकाल्न सकिन्छ। यसको लागि चाहिँ हाम्रो फर्मुला छ है, P बराबर नेब्रास्कन फर्मुला छ, P बराबर AG 0.02A प्लस 0.06B प्लस 0.1C प्लस SD भने है। यो सबैको डेफिनेसन त्यहाँ दिएको छ हैन। यो P भनेको पर्सेन्टेज बाइ वेट अफ बिटुमिन रेसिड्यू इन द मिक्स प्रायर टु लेइङ भनेर है। P भनेको पर्सेन्टेज निस्किन्छ हाम्रो जहिले पनि हैन, पर्सेन्टेज बाइ वेटमा निस्किन्छ। A भनेको एब्जर्प्सन अर मोडिफाइङ फ्याक्टर फर एग्रिगेट ट्रेनिङ ASCM 50 300 माइक्रोसिपमा चाहिँ एब्जर्प्सन मोडिफाइङ फ्याक्टर त्यो हामीले टेबल हेरेर लिनुपर्छ है। त्यो लिनुपर्छ। स्पेसिफिक ग्रेभिटी अर करेक्सन फ्याक्टर फर द एग्रिगेट रिटन अपन हैन ASTM 300 mmC पनि है। यो पनि हाम्रो उसबाट चाहिँ त्यहाँ हाम्रो नेब्रास्कन फर्मुलाको पुरै छ के, कहाँबाट के लिने भन्ने छ। यो पुरै यो बुकमा छैन हैन, यो बुकमा खाली यसले फर्मुला मात्र दिएको छ हैन। त्यही मैले फर्मुला भनेको सबै करेक्सन फ्याक्टर सबै दिया हुन्छ के, त्यो नेब्रास्कन फर्मुला त्यो भ्यालुहरु पुट गर्ने त्यसपछि अप्टिमम बाइन्डर कन्टेन्ट टेबल निकाल्ने हो है। A भनेको पर्सेन्टेज बाइ वेट अफ एग्रिगेट पासिङ अन 50 ASTM नम्बर 50 भनेको 300 माइक्रोन C भनेको है, पर्सेन्टेज बाइ वेट पासिङ भनेको A भयो। B भनेको त्यो पर्सेन्टेज बाइ वेट पासिङ अन 300 माइक्रोन C, D भनेको 200 माइक्रोन C, S भनेको एक्सपेरिमेन्टल फ्याक्टर। यो पनि फेरि तिमीले त्यहाँ हेर्नुपर्छ है, नेब्रास्कन फर्मुलाको तिमीहरुको त्यो उबाट टेबलबाट हेर्नुपर्छ है अप्टिमम बाइन्डर कन्टेन्ट निकाल्नलाई। अब भोइड रेशियो भोइड कन्सेप्ट मेथडमा के हुन्छ भन्दाखेरि void in the mineral mass must be minimized to obtain the stability by selection of appropriate well graded material हैन। void कन्सेप्टमा के हुन्छ, void mineral mass को void चाहिँ अलि मिनिमाइज हुनुपर्छ भन्दा हैन। all mineral particles would be coated with thin film of binder mineral materials लाई चाहिँ बाइन्डरले कोट गर्नुपर्छ हैन। minimum voids are filled with binder हैन भने हैन, void minimum fill हुनुपर्छ भने। amount of binder content is controlled by void space in the aggregate from work हैन। मेथड क्यान बी एप्लाइड फर डिजाइन डेन्स बिटुमिनस मिक्स भने। भोइड कमाउनु भने यसमा हैन, एउटा कहिलेकै तिम्रो कस्तो हुन्छ भन्दाखेरि बिटुमिन पनि डेन्स बिटुमिनस म्याकाडम भन्छ के। डेन्स बिटुमिनस म्याकाडममा तिम्रो कम्प्याक्सन पनि बढी हुन्छ हैन, अनि बिटुमिनको उ पनि बढी हुन्छ के रे भिस्कोसिटी पनि बढी हुन्छ, डेन्स बढाउँछ के भने मतलब भोइड कम बनाउँछ के डेन्स बिटुमिनस म्याकाडम है। त्यसले चाहिँ भोइड कम गरिन्छ भने त्यो भने भोइड कन्सेप्ट मेथड भए। अनि मिक्स डिजाइन मेथड है, अब हामी यो गर्छौँ है, यो चाहिँ हाम्रो एक्जाममा आएर चाहिँ मिक्स डिजाइन मेथड चाहिँ मार्शल मेथड भनिन्छ हैन। म तिमीलाई सरर भन्छु हैन, सरर भन्छु अनि म भिडियो देखाउँछु, किनकि सरर भनेर तिमीले बुझ्दैन होला हैन। त्यही भएर चाहिँ म यता भिडियो पनि देखाउँछु युट्युबमा, ठ्याक्क तिमीलाई बुझ्न सजिलो हुन्छ यसको। सर यस्तो यो टिपरहरुले बोक्छ नि सर, यो बिटुमिनस मिक्सरहरु यिनीहरु 6-7 घण्टासम्म राख्दा पनि हिट लसहरु कति अमाउन्टसम्म हिट लस हुन्छ सर? बनाउने अनि त्यसपछि एप्लिकेसन गर्ने हो नि त खास गर्ने हो नि। त्यही सर 6-7 घण्टासम्म पनि तपाईको त्यो मटेरियलहरु पछि बिछाउँदा पनि हिट लस त्यति आउँदैन रे नि हैन सर? के तिम्रो 183 173 180 डिग्री सम्म गएको भएर अलिकति हिट लसलाई पनि उनीहरुले गरे होला, तर खासै त हिट लस चाहिँ एलाउ गर्नु 6 घण्टासम्म चाहिँ लाउनु हुँदैन खास पनि, किनकि तता आएर उनीहरुले पोर गरेर हालिहाल्ने हो नि त खास पनि भने धेरै टाइममा हुँदैन हुन्छ चाहिँ। तर त्यो हिट लस त हुन्छ नि, किन नहुनु यार। त्यसो 6 घण्टा 7 घण्टासम्म पनि मजाले हालिरा हुन्छ के सर। त्यसमा त हिट लस हुन्छ नि, त्यसले अनि गर्न सक्ने काम गर्दैन नि, त्यसले टक्क त्यसले पेमेन्टमा हाल्यो भने त्यसले सबै काम गर्छ नि त। त्यसले सेट भएपछि त्यसले पेमेन्टमा जुन नेचुरल ग्रेभलदेखि लिएर त्यसले सबै भोइड सोइड फिल गर्ने गर्छ। अब 6 घण्टा भएपछि के हुन्छ, त्यो आफै अलिकति अब साह्रो भइरहेको हुन्छ, त्यसले त्यति जस्तो पेमेन्ट त होला हैन। त्यो आफ्नो त्यो जुन चिप्सहरु हुन्छ नि, चिप्सहरुलाई समातेर राख्ला, तर तलपट्टि जुन हुन्छ नि, तलपट्टि जुन हामीले बाइन्ड हुन्छ नि, तल हामीले एग्रिगेट राखेको हुन्छ नि त, एग्रिगेटमाथि तिमीले फेरि गर्ने हो नि त, एग्रिगेटहरु राखेर त्यसमाथि तिमीले बिटुमिनस पेमेन्ट गर्ने हो नि त, पिच गर्ने हो नि त हैन। पहिला गिटीहरु राखेर अनि बल्ल पेमेन्ट गर्ने हो। त्यो तलपट्टिको लेयरमा तिमीहरुको बाइन्डिङ आउँछ नहुन सक्छ नि त हैन, टेम्परेचर मेन्टेन भएन भने त। अनि प्लस तिमीहरुको अब त्यो कम्प्याक्सन गर्दा पनि अलि समस्या हुने भयो कम्प्याक्सन गर्नलाई हैन। कम्प्याक्सन पनि भने अनुसार नहुने भयो, किनकि कम्प्याक्सन पनि अब तातैमा गर्ने हो नि त, प्राय एप्लिकेसन गर्ने अनि त्यसपछि कम्प्याक्सन गरिहाल्ने हो। अनि कम्प्याक्सन गर्दा पनि नहुन सक्छ, ब्रिटल नेचर आयो क्या, ब्रिटल नेचर देखिन्छ कि प्राय हैन। सर त्यस्तो त्यो पिच गरेको ठाउँमा तपाईको त्यो उहरु मिक्सरहरु त्यो बाटोमा बिछा यस्ता तपाईको क्यालोरिमिटरले हिटहरु पनि मेजर गर्नुपर्ने हुन्छ हैन सर? हिटर पनि मेजर गर्नुपर्ने हुन्छ। हिटमा प्राय चाहिँ बाहिरतिर त हिट पनि मेजर गर्छ हैन, एप्लिकेसन गर्ने बेला नि हिट मेजर गर्छ हैन, प्लस त्यो ततै बेला पनि तिनीले थर्मोमिटर राखेर हिट मेजर गर्छ। अब यहाँतिर चाहिँ मलाई थाहा भएन है सर। पहिला एकचोटि यहाँ माथितिर गरे बेला मेजर गरे जस्तो लागेको थियो क्या। हिट मेजर गर्नुपर्छ नि, उनीहरूले हिट मेजर गर्छ। प्लस अल्कतराको पनि त्यो कसरी स्प्रेइङ पनि तिमीहरुको उ हुन्छ कि, अल्कतरा स्प्रे गरे पनि तिमीहरुको यति mm पर मिनेट कसरी स्प्रे गरे त्यो स्प्रेको एप्लिकेसन पनि हेर्न मिल्छ क्या।
कतिमा स्प्रे गर्छ भनेर त्यो स्प्रे पनि हेर्नुपर्ने हुन्छ कतिमा स्प्रे गरेको छ अलकतरा भनेर के रोडमा पैसा धेरै छ तिम्रो काम गर्न सक्यो भने रोडमा तिमीले जागिर खान सक्यो भने चाहे ठेदारबाट होस् चाहे कसैबाट होस् पैसा टन्नै छ रोडमा चाहिँ किनकि यस्तो धेरै कुराहरू चाहिँ तिमीहरूले घटाउन बढाउन मिल्छ नि त मिल्छ सर यो अहिले सिकाउनु नआउने हो होइन सिकाउनु पर्यो हेर्नु सर आइडियाहरू धेरै पैसा रोडमा आएर 80,000 खान्छ 4-5 वर्ष तिमीले रोडमा काम गर्यो भने 80,000 खान्छ तिमीले तल मासिक त्यो पनि दिनको 3 घण्टा काम गर्यो अनि त मेरो साथीहरू 80,000 खाइरहेको छ तल मार्शल मेथड अब हेरौँ है मार्शल मेथड नेक्स्ट डिजाइन है सर के घटाउन मिल्छ रे के बढाउन मिल्छ रे हजुर के घटाउन बढाउन मिल्छ भन्नु भएको त्यो जस्तो एउटा त भिटामिनको कन्टेन्टै भयो घट्न बढाउन मिल्ने हैन अर्को भनेको तिमीहरुको रोडमा प्राय हजुर घटाउँदा बढाउँदा रोडमा के फरक पर्दैन र थाहा पाउँदैन र अरूले अह प्राय थाहा हुन्न नेपालमा थाहा हुन्न भन्नु न थाहा नै हुँदैन अब तिमीहरुको कन्क्रिट पनि के गर्छ भन्दाखेरि कन्क्रिट तिमीले जब तिमीहरु साइड तिमीले अहिलेसम्म काम गरेन त्यही भएर तिमीलाई थाहा छैन के जस्तो म साइड डिजाइन हुँदाखेरि मलाई के भन्दै भन्दाखेरि M25 भन्छ नि तिमीलाई थाहा छ कन्क्रिटको ग्रेड छ नि M25 M20 भन्छ नि थाहा छ अब बीममा चाहिँ M25 को ढाल्न गर्नु पर्ने थियो भने हामीले चाहिँ M20 ढाल्नु गर्थ्यो के अनि M30 को ढाल्न गर्नुपर्ने छ भने कलममा हामीले M25 को ढाल्नु गर्थ्यो अनि त्यसपछि अब त्यो सरकारी बिल्डिङमा चाहिँ चेक गर्ने हुन्छ चेक गर्दाखेरि चाहिँ उनीहरूले के भन्छ भन्दाखेरि उनीहरूले चाहिँ नयाँ मिक्स बनाउँछ के M30 को मिक्स बनाइन्छ पुरै छुट्टै क्युब बनाएर राखिरहेको हुन्छ के यो चाहिँ हाम्रो बिल्डिङको क्युब हो भनेर अनि त्यो लगाएर टेस्ट गर्न दिन्छ अनि स्ट्रेन्थ त सेम आयो हेर तर एक्चुअल चार्ज त्यस्तो हुँदैन किनकि जब क्युब टेस्ट गर्ने त्यो क्युब टेस्ट गर्दाखेरि क्युब उनीहरूले चेन्ज गरिन्छ के क्युब चेन्ज गरेर M25 को क्युब जुन हामीले M20 को क्युब हालेको हुन्छ बीममा त्यसमा M25 को क्युब हामीले चाहिँ एक्सचेन्ज गरिन्छ के अनि M30 को क्युबमा चाहिँ M25 को क्युबमा चाहिँ M30 को क्युब हामीले एक्सचेन्ज गरेर पठाइन्छ टेस्ट गर्नलाई कहाँबाट थाहा हुन्छ आयो भन्नु ल यस्तो गरेर हेर्न नसोध है मलाई है मार्शलको मिक्स डिजाइन है मार्शलको मिक्स डिजाइन के द टेस्ट प्रोसिजर used in designing and evaluation of bituminous paving mixes हैन the major feature of marshall method designing the mixes are to determine the two important properties marshall method चाहिँ के दुईटा कुरालाई चाहिँ हाम्रो एकाउन्टमा लिन्छ भन्दाखेरि एउटा भनेको स्ट्रेन्थ र अर्को फ्लेक्सिबिलिटी हैन स्ट्रेन्थ र फ्लेक्सिबिलिटी स्ट्रेन्थ भनेको चाहिँ मार्शल स्टेबिलिटी भनेर भनिन्छ त्यसलाई हैन which is defined as the load carried maximum load carried by a compacted specimen at a standard temperature of 60 degrees Celsius भन्छ है this temperature represents the weakest condition for bituminous pavement in use भन्यो हो स्टेबिलिटी कहिले चेक गर्यो 60 डिग्रीमा चेक गर्यो 60 डिग्री भने के हो दुबईको टेम्परेचर हो 60 डिग्री यो भनेको बिटुमिनको एकदम विकेस्ट पोइन्ट हो हैन किनकि नेचुरल टेम्परेचरमा त 60 डिग्री भन्दा माथि जाँदैन नि जान्छ न टेम्परेचर जाँदैन नि हैन हो the flexibility is measured in terms of flexibility कसरी मेजर गर्छ in terms of flow value which is measured by change in diameter of the sample in the direction of application between start and loading and time of maximum load भन्छ हैन फ्लेक्सिबिलिटी भने केले मेजर गर्छ फ्लो भ्यालु भनेको चेन्ज इन डायमिटर भने के हो हाम्रो स्ट्रेन है स्ट्रेनले मेजर गर्छ है स्ट्रेन भने के हो चेन्ज इन लेन्थ अफ ओरिजिनल लेन्थ चेन्ज इन डायमिटर ओरिजिनल डायमिटर भन्नु पर्छ त्यसलाई हैन फ्लेक्सिबिलिटी स्ट्रेनले मेजर गर्छ किनकि त्यहाँ एक्सपान्सन हुन्छ नि हो हैन लोड एप्लाई गरेपछि के हुन्छ बिटुमिन त अलिकति एक्सपान्ड हुन्छ भने मतलब डिफर्म हुन्छ त्यही भएर फ्लेक्सिबिलिटी चाहिँ केले मेजर गरिन्छ फ्लो भ्यालु भनेको स्ट्रेनले मेजर गरिन्छ भन्नु भयो है यो यसलाई तर तिमीले लेख्नु चाहिँ तिमीले फ्लो भ्यालु लेख्ने स्ट्रेन नलेख्ने है ठीक छ स्ट्रेन्थ भने केले गरिन्छ मेजर गरिन्छ म्याक्सिमम लोड क्यारिड बाइ कम्प्याक्टेड स्पेसिमेन एट स्ट्यान्डर्ड टेम्परेचर अफ 60 डिग्री सेल्सियसमा 60 डिग्री सेल्सियसमा कति लोड क्यारिङ क्यापेसिटी छ त्यो भनेको स्ट्रेन्थ टेस्ट भयो फ्लेक्सिबिलिटी भनेको कति स्ट्रेन हुन्छ लोड एप्लाई गर्दाखेरि त्यसले चाहिँ स्ट्रेन मेजर गरिन्छ मार्शल मेथडमा त्यो दुईटा काम गरिन्छ ठीक छ सर अब्जेक्टिभमा के छ लागेर त टु डिटरमाइन द डेन्सिटी बडी एनालाइसिस अफ गिवन बिटुमिनस मिक्सचर सबै यो अलि मलाई सिक्नु हो मैले काहीबाट पनि ल्याएको हैन यो तिमीहरुको बुकै त्यही हो त्यहीबाट ल्याएको मैले है सेम नै छ सर सेम नै छ मैले बुकै खिचेर आएको के यो
नभए मैले फलो गर्ने बुक चाहिँ अर्कै हो फेरि खन्नायान जस्तो भनेको बुक होइन मैले त्यहाँबाट ल्याएन अब तिमीहरूको सिलेबस अनुसार बुक यही छ होइन टु डिटरमाइन द स्ट्रेन्थ होइन मार्शल स्टेबिलिटी भ्यालु एन्ड फ्लेक्सिबिलिटी भ्यालु फर अ गिभन बिटुमिनस मिक्सचर भनेको है अर्को टु डिटरमाइन द सुटेबिलिटी अफ बिटुमिनस मिक्सचर टु मेट द स्पेसिफाइड क्राइटेरिया फर सर्फेस कोर्स भने है यसमा के हुन्छ एपरेट्स है यो ठ्याक्कै तिमीले बनाउनु छ एक्जाममा है यो ठ्याक्कै बनाउने यो बनाए यो यसकै मार्क्स आउँछ फेरि बनाएन भने मार्क्स आउँदैन फेरि कति लेखे पनि मार्क्स आउँदैन किनकि भित्र के लेखेको थियो है एक्जामिनरले अनि ह्यान्डराइटिङ चाहिँ एकदम राम्रो पार्ने ह्यान्डराइटिङ चाहिँ ह्यान्डराइटिङ एकदम सफा पारेर लेख्ने भनेर त राम्रो भन्दा पनि सफा लेख्न सक्छ एक्जामिनरलाई बुझ्न गाह्रो होस् के बुझ्न सहिलो होस् सरी है बुझ्न सहिलो होस् एक्जामिनरलाई किनकि मैले पेपर चेक गरेर छु त्यो ह्यान्डराइटिङ राम्रो भन्यो भने त्यो एक्जामिनरले राम्रोसँग पेपरै पढ्दैन कि पुरै एक्जाममा है यो फिगरहरू बनाउने है त अनि यसमा के एपरेटिस छ भन्दाखेरि a cylindrical mold of 101.6 mm diameter and 63.5 meter height है 63.5 meter height हैन with a base plate and collar भने के हो यसमा खप्प जाने माथि हो के यसमा खप्प अड्किने तल हो के कप के ठ्याक्कै माथि अड्किने है collar a hammer carrying 4.5 kg weight and hammer of 4.5 kg weight यो सबै म अहिले भिडियोमा देखाउँछु है सब बुझिन्छ है स्याम्पल एक्सट्र्याक्टेड टु एक्सट्रुड द कम्प्याक्टेड बिटुमिन फ्रम मोल्ड है एउटा स्याम्पल एक्सट्र्याक्ट चाहिन्छ जहाँबाट चाहिँ बिटुमिन हामीले तान्नु पर्यो है बिटुमिनको हाम्रो मिक्सचर चाहिँ तान्नु पर्यो है बिटुमिन इज मिक्स डायल गज टु मेजर द डिफर्मेसन अफ स्पेसिमेन डिफर्मेसन डायल गजले दिन्छ अनि त्यसपछि प्रुभिङ रिडिङ टु मेजर द लोड यो लोड मेजर गर्ने प्रुभिङ रिडले भयो है यसले स्ट्रेन्थ दिने भयो यसले डायल गजले स्ट्रेन्थ दिने भयो यसले चाहिँ के दिने भयो लोड दिने भयो हो स्ट्रेन्थ चाहियो हामीलाई स्ट्रेन्थ केको लागि चाहियो फ्लेक्सिबिलिटीको लागि चाहियो हो अनि हाम्रो लोड स्ट्रेन्थको लागि के चाहियो कति लोड छ त्यो चाहियो हो त्यति हो है अनि यो गोल भनेको हाम्रो पिच हो है पिच सर्कुलर पिच गरेको हामीले पिच गरेर त्यसलाई कम्प्याक्सन गरेर राखेको हुन्छ क्या गिटी राखेर अनि अलकत्रा राखेर अनि त्यसपछि अलकत्रा राखेर गिटी राखेर अनि स्यान्ड अलिअलि स्यान्ड पनि राखेर होइन हामीले जुन बिटुमिनस मिक्स तताइन्छ नि पुरै तताएर पुरा पकाइन्छ कराईमा पुरा पकाउँछ होइन अनि त्यसपछि यसलाई चाहिँ सिलिन्ड्रिकल मोल्डमा हाल्छ क्या अनि मतलब पिच गरे है यो पिच गरेको यो सानो स्याम्पल क्युब हालेको है क्युब त्यो बुझ त्यो कालो भनेको तर यसलाई कसरी राख्यो होरिजन्टली राख्यो उतानबाट राख्यो यसलाई है भन्ने बुझ यसलाई है यो मैले फिगरमा फेरि भिडियोमा देखाउँछु है त मेजर अबाउट 1200 ग्राम अफ एग्रिगेट एन्ड हिट अप टु 154 डिग्री सेल्सियस एड बिटुमिन टु द मिक्सिङ टेम्परेचर टु प्रोड्युस द विस्कोसिटी अफ 170 सेन्टिस्ट्रोक्स एट भेरियस पर डेज फर बोथ अराउन्ड बिलो द अप्टिमम कन्टेन्ट भने है विस्कोसिटी एड बिटुमिन एट द मिक्सिङ टेम्परेचर टु प्रोड्युस द विस्कोसिटी विस्कोसिटी कसरी मेजर गर्छ मैले विस्कोसिटीले सर विस्कोसिटी कसरी मेजर गर्छ तिमीले हेर है यो अब भन्दिनँ विस्कोसिटी कसरी मेजर गर्छ 170 सेन्टिस्ट्रोक भनेको कसरी मेजर गर्छ विस्कोसिटी यो तिमीले हेरेर मलाई भोलि भन्ने अनि म भोलि यही कुरा गर्छु विस्कोसिटी केले मेजर गर्छ है एड बिटुमिन एट द मिक्सिङ टेम्परेचर टु प्रोड्युस विस्कोसिटी अफ 170 सेन्टिस्ट्रोक्स एट भेरियस पर्सेन्टेज फर बोथ अबभ एन्ड बिलो द अप्टिमम कन्टेन्ट है अब यो बिटुमिनलाई हिट गरे एग्रिगेट र बिटुमिन दुवै हिट गरेछ है एग्रिगेट हिटेड अप टु 154 डिग्री सेल्सियस एड बिटुमिन पोर गरेछ हैन मिक्स द मेटल्स हिटेड प्यान एन्ड हिटेड मिक्सिङ टुल्स हैन रिटर्न द मिक्सचर टु द ओभन एन्ड रिहीट इन्टु कम्प्याक्टिङ टेम्परेचर टु प्रोड्युस विस्कोसिटी अफ यो गऱ्यो है यो ठिक छ केही फरक पर्दैन है अनि प्लेस द मिक्सचर इन हिटेड मार्शल जब तिमीले अलगदा तताएर जब मिक्स गरिसकेको हुन्छ त्यसलाई चाहिँ हामीले के गर्छ मार्शल मोल्डमा त्यो क्युबको मोल्डमा हाल्छौ अनि क्युबको मोल्डमा हालेपछि तिमीले सबैतिर तिमीले त्यसलाई युनिफर्म पार्छौ हैन युनिफर्म पारेर त्यसको तलमाथि तिमीले पेपर राख्छौ है पेपर किन राख्छौ म पछि भन्छु है अनि त्यसपछि हाम्रो के हो कम्प्याक्सन गर्ने त्यसलाई कम्प्याक्सन गर्ने भनेको यो हाम्रो एउटा पेडेस्टल हो के यो पेडेस्टल हो के यो पेडेस्टलले कम्प्याक्ट गर्छ क्या अनि त्यो पेडेस्टल यो छ नि यो माथि राख्छ अनि त्यसपछि 43.5 होला जस्तो लाग्यो नि 43.5 mm हाइटबाट चाहिँ यसलाई चाहिँ 50 ब्लोज दिन्छ है कम्प्याक्ट द मेटल विथ 50 ब्लोज अफ ह्यामर अनि 50 ब्लो दिन्छ त्यो क्युबलाई त्यो क्युबको जुन हामीले मोल्डमा राखेको हुन्छ नि कपको मोल्डमा राखेको हुन्छ माथिबाट नि 50 mm दिन्छ फेरि त्यसलाई उल्टाएर फेरि अर्कोबाट पनि दिन्छ कम्प्याक्सन गरिन्छ है तल र माथि उतान पारेर दुवैतिर कम्प्याक्सन गरिन्छ है अलकत्रा किन हाम्रो पिचको मेटेरियल हामीले हालिसक्यो है मैले एकदम सिम्पल भाषामा भनेको चाहिँ पिचको मेटेरियल क्युबमा हाल्यो गिटी र हाम्रो बिटुमिन गरेर त्यसलाई अनि त्यसपछि क्युबको हाम्रो दुई साइडले खुल्ला हुन्छ माथिबाट पनि कम्प्याक्सन गर्यो तल पनि कम्प्याक्सन गर्यो है माथिबाट कम्प्याक्सन तल हामीले बेस प्लेट अथवा फलामको प्लेटमा राख्यो माथिबाट कम्प्याक्सन गर्यो 50 ब्लो फेरि त्यसलाई उतान पार्यो अनि फेरि कम्प्याक्सन गर्यो 50 ब्लो है त्यही भने हैन आफ्टर द कम्प्याक्सन इन्भर्ट द मोल्ड विथ द कोलर अन द बटम रिमुभ द बेस एन्ड एक्सट्र्याक्ट द स्याम्पल बाइ पुशिङ इट आउट एन्ड एक्सट्र्याक्ट त्यसपछि स्याम्पल एक्सट्र्याक्ट गर्ने स्याम्पल एक्सट्र्याक्ट चाहिँ के गर्नु पर्यो त्यसलाई कुल गर्नु पर्यो केही घन्टा कुल गर्नु पर्यो हैन कुल गरेपछि के गर्नु पर्यो
obtain the sample mass in air and submerged to measure the density. Density भने के हो? Weight of aggregate and त्यसपछि त्यो total water displaced at 4 degrees हैन? हो? स्पेसिफिक डेन्सिटी स्पेसिफिक डेन्सिटी भने के हो? वेट अफ सेम भोल्युम अफ वाटर रिप्लेस भने हैन त्यो सेम भोल्युम अफ वाटर त्यसको त्यो भएर डेन्सिटी आयो हो हैन किनकि एयर र उता वाटरमा ले चाहिँ तिम्रो डेन्सिटी आयो हैन allow the sample to stand for यो ठिक छ है मास इन एयर यो डेन्सिटी निस्क्यो at least 3 specimen for each combination of aggregate and bitumen should be prepared भने है for surface course with tubular aggregate the expected optimum bitumen content है optimum bitumen content कति हुन्छ सक्छ भन्दाखेरि 12 mm aggregate को लागि हैन 12 mm aggregate surface course को लागि 5.5 नि हुन सक्छ 6 पनि हुन सक्छ 6.5 हुन सक्छ 7.5% bitumen content हुन सक्छ भने हो है अनि फेरि के गरिन्छ अब जब हामीले स्याम्पल एक्सट्रा गर्यो त्यो स्याम्पललाई चाहिँ के गर्ने हिटेड अप टु 60 डिग्री सेल्सियस हैन अनि के गरिन्छ भन्दाखेरि अनि आइदर इन वाटर हैन 60 डिग्री कि चाहिँ वाटर बाथमा हालेर गरिन्छ कि चाहिँ ओभनमा हालेर गरिन्छ मिनिमम 2 घण्टामा गरिन्छ हैन अनि रिमुभ द स्पेसिमेन वाटर बाथ भयो हैन अनि लोअर सेक्सन ब्रेकिङ हेड अनि त्यसपछि के गर्ने भने जब त्यो स्याम्पललाई हामीले हिट गर्छौं जुन हामीले स्याम्पल जब हामीले ब्लो गरेर एक्सट्रा स्याम्पल एक्सट्रा गर्यो एक्सट्रा गरेको स्याम्पललाई चाहिँ हामीले चाहिँ त्यो मास स्टेबिलिटी टेस्टको एपरेटसमा हालिन्छ है एपरेटसमा हालिन्छ एपरेटसमा हाम्रो के हुन्छ भन्दा त एपरेटसमा यही हुन्छ ठ्याक्क हैन लोड हुन्छ अनि स्ट्रेन हुन्छ हैन अनि एपरेटस हामीले यसरी हाल्यो है यहाँ कम्प्याक्सन गरेर राखिसकेपछि यहाँ हामीले हाल्यो के कम्प्याक्सन गरेको स्पेसिमेनले हामीले यहाँ राख्यो त्यो पनि 65 डिग्रीसम्म हिट गरेर यहाँ राख्यो त्यहाँ राखिसकेपछि के गर्नु पर्यो भन्दाखेरि है अनि त्यसपछि प्लेस द फ्लो मिटर जेरो गर्नु पर्यो यो त मैले भन्नु परेन एप्लाई द लोड एट द रेट अफ 50 mm per minute until the maximum load reading is obtained हैन फिलर हुँदा डिफर्मेसन हुँदाखेरि म्याक्सिमम लोड कति हुन्छ त्यो लोड रिडिङ चाहिँ लिनु पर्यो हैन रेकर्ड द म्याक्सिमम लोडिङ इन एन हैन एट द सेम इन्स्टेन्ट obtain the flow recorded in flow meter तिमीले लोड पनि हेर्नु पर्यो प्लस फ्लो मिटरमा तिमीको स्ट्रेन नि हेर्नु पर्यो है त्यो भने है ठीक छ एकदम ठीक छ नि है यसो क्यालकुलेसन फेरि पछिको बिस्तारै जान्छ अब म भिडियो देखाउँछु तिमीलाई है एउटा युट्युबको भिडियो देखाउँछु है त्यसले अनि बल्ल अनि तिमीलाई अलिकति कन्फ्युजन चाहिँ कम हुन्छ तर लगभग तिमीले बुझि पनि सक्यौ होला अलिअलि है के गरिन्छ भनेर What is Marshall stability test? It is the resistance to plastic deformation of cylindrical specimen of bituminous mixture and is measured when the same is loaded at the periphery at a rate of 5 cm per minute. These are the instruments required for Marshall stability test. This is the sieving arrangement for sieve analysis required in gradation. These are the sieved aggregates of different sizes along with hardened bitumen. This is the cylindrical mold of 7.5 cm height and 10 cm diameter. This is the collar and this is the sample extractor.
This is the compaction pedestal. This is the rammer of 4.54 kg, dropped from 45.7 centimeter height. This is the braking head. This is the loading machine along with its components. Now you can see the sieving of aggregates, in which the nominal size of the aggregate is 20 mm. Weighing of different size of aggregates and the filler materials is done in such a way that the final mix after blending has a gradation within the specified range, that is 1200 gram. If we के भयो अड्क्यो त फेरि take 20 mm nominal size of aggregate, then the sample retained on 20 mm ISC should be 0. As we have seen in the previous gradation table, we are taking 72 grams 12.5 mm aggregate, 300 हाम्रो टोटल वेट कति हुन्छ 1200 ग्राम हुन्छ है 1200 ग्राम हुन्छ है त्यसले ठ्याक्कै 1200 ग्राम मिलाए त्यही भएर क्रेन साइज डिस्टेन्स पनि ठ्याक्कै 1200 ग्राम मिलाएको छ है त्यो मैले ठीक छ सर त्यो 312 मेजर गरेको थियो नि हजुर हजुर 312 मेजर गरेको थियो हैन ग्राम त्यो के को हो सर यहाँ भन्छ हेर है यहाँ मैले लेख्छ यहाँ हेर है 10 mm aggregate, 84 grams 4.7 mm aggregate, 204 gram 2.63 mm aggregate, and the rest which is left out is the filler material, that is 480 grams. Bitumen is heated to the temperature of 120 to 145 degrees Celsius. This is the cylindrical mold of 10 cm diameter. This is the collar which has to be fitted to it. All these have to be kept in the hot air oven for preheating. Now the mold is being kept inside the oven along with an additional mold for extra sample. Keep all the sieved aggregates for preheating. Now pour यसरी कराउमा तताउनुपर्छ देख्यो कराउमा त पाउँछ त्यसरी कराउमा चाहिँ बिटुमिन हालेर ल्याएर है देखिरहेछ नि है बिटुमिनलाई पकाउँछ है अब ठीक छ सर देखिरहेछ ठीक छ सर pour the hot bitumen in preheated aggregates in correct proportion. Now mix them thoroughly. Now pour the prepared mixture inside the mold. "75 blows are to be given on each side of the mold." है त्यो ह्यामर हो है हेर है Now, हाम्रो 50 the चाहिँ यसलाई पछुतो गरे त्यो तलको नहेर हैन हामीहरुकोमा जे छ त्यही अनुसार हामीले गर्ने है 50 लोड चाहिँ हामीले 50 लोड नै लिने हामीले है 50 लोड चाहिँ लिने हो blows are being given on the first side of the mold. The rammer, weighing 4.54 kg, should be dropped vertically from a height of 45.7
तिम्रो हेर है यस्तो कर हुन्छ कि मार्सल स्टेबिलिटी भ्यालु यो 4% बिट्विनमा कति स्टेबिलिटी भ्यालु आयो हैन पर्सेन्ट केजी यहाँ केजीमा यो लोड हुन्छ हैन केजी र यो बिट्विन कन्टेन्टको कर हो क्या यो 5% मा तिम्रो राम्रो स्टेबिलिटी आयो हैन भने अब त हाई लोड क्यारिङ क्यापेसिटी भयो 6% मा घट्दै गयो हैन 6% मा घट्यो अनि हाम्रो फ्लो भ्यालु स्ट्रेन्थ भ्यालु नि हेर्दै गरे यो बिट्विन कन्टेन्ट छ नि स्ट्रेन्थ भ्यालु पनि हाम्रो बढ्दै घट्दै जान्छ है यो देखायो है फ्लो गर्ने के हो त्यो स्ट्रेन्थ हो नि हैन त्यो देखाएको हो कतिको बुझ्यो भिजुअलाइज भयो सर के गर्छ त्यो अलकतराको मिक्सचर बनाउँछ त्यो मिक्सचर बनाएर क्युबमा हाल्छ त्यो क्युबमा हालेर 45 किलो तलमाथि दिन्छ तलमाथि दिएपछि मिक्सचरमा लगाएर हाल्छ अनि त्यो डिफर्म यहाँ चाहिँ अब हाम्रोमा चाहिँ फेल भने हैन हाम्रो बुकमा चाहिँ उसले चाहिँ डिफर्मेसन अनुसार दिएको छ डिफर्म भएपछि के गर्छ त्यसलाई दिन्छ फेरि वेट इन एयर वेट इन वाटर लिन्छ वेट इन वाटर लिइसकेपछि के भयो मार्सलमा हाल्छ अनि त्यसपछि त्यो स्ट्रेस र स्ट्रेन हेर्छ हैन अनि अब त्यो लोड र तिमीहरुको स्ट्रेनको भ्यालु हेर्छ त्यो स्ट्रेनको भ्यालु हेरिसकेपछि प्लट गर्ने कुरो हुन्छ लोड र हाम्रो बिट्विन कन्टेन्ट अनि त्यसपछि फ्लो र बिट्विन कन्टेन्ट पर्सेन्टेज कति फरक हुन्छ कति कम हैन विथ रेस्पेक्ट टु बिट्विन कन्टेन्टमा कति फरक हुन्छ भनेर त्यो हामीले हेरिन्छ त्यो भने हो है अब खै त म एउटा चीज शेयर गर्छु अब के त 100 जना भागे त के हो क्लासबाट के हो ठ्याउलाई क्या खै सर फर्स्ट क्लासमा यस्तो छ फुतु 100 जना भागे सर ह के रे कतिबाट के भने के भने? पुरुषोत्तम के भनेको मैले सुनिन कि हजुर के भनेको सुनिन मैले भन न ए हैन सर हामी पढाउन सर भाग्ने भागिहाल्छ नि ए ठीक छ हैन म त के भन्नु खोजेको भनेर ठीक छ पुरै कोरोना ठिक भयो तेरो कोरोना ठीक भएर यहाँ उ त लाइसक्यो अनि के रे रातो उ पनि लाइसक्यो अबिर लाएर आइसक्यो ल हेर है अब हाम्रो यहाँ फर्मुलाहरु छ कि दुई चारवटा है देखिरहेछ पीडीएफ साँच्चै पनि शेयर गरेको सर छ ल हेर अब थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी अफ मिक्स है अब थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी है विदाउट कन्सिडरिङ एयर भोइड भने है एयर भोइड कन्सिडर नगरिकन हाम्रो थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी भने के हो हेर त W भनेको वेट अफ फोर्स एग्रिगेट W2 भनेको वेट अफ फाइन एग्रिगेट W3 भनेको वेट अफ फिलर अनि WB भनेको वेट अफ बिटुमिन स्पेसिफिक ग्रेभिटी के हो वेट अपन के हो स्पेसिफिक वेट भन्नुभयो सर स्पेसिफिक ग्रेभिटी के हो वेट अफ वाटर अपन सेम भयो वाटर डिस्प्लेस्ड हैन हो सर त्यो थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी हामीले निकालिन्छ है हरेक उसको स्पेसिफिक ग्रेभिटी निकालिन्छ है अनि त्यसपछि बल्क स्पेसिफिक ग्रेभिटी है बल्क स्पेसिफिक ग्रेभिटी भने के हो भन्दाखेरि स्पेसिफिक ग्रेभिटी कन्सिडरिङ एयर भोइड्स भने है GM बराबर WM माइनस WW भने है अब WM भने के होला हेर है WM भनेको वेट अफ मिक्स इन एयर WW भनेको चाहिँ हाम्रो मिक्स जुन छ नि क्युब त्यो क्युबको हामीले बल्क स्पेसिफिक ग्रेभिटी निकाल्छौँ है वेट अफ वाटर मिक्स इन एयर वेट अफ मिक्स इन एयर अनि W भनेको वेट अफ मिक्स इन वाटर गरेर हामीले बल्क स्पेसिफिक ग्रेभिटी निकालिन्छ अनि एयर भोइड्स भने के हो भन्दाखेरि एयर भोइड्स प्रेजेन्ट भनौँ म भोइड कसरी निकाल्छ थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी हैन माइनस GM भने के हो बल्क स्पेसिफिक ग्रेभिटी अपन थ्योरेटिकल स्पेसिफिक ग्रेभिटी गरेपछि
भोल्युम अफ भोइड्स निस्किन्छ अनि पर्सेन्टेज भोल्युम अफ बिटुमिन कसरी निस्किन्छ वेट अफ बिटुमिन अपन स्पेसिफिक ग्रेभिटी अफ बिटुमिन अपन यो हाम्रो टोटल उहरू टोटल मिक्सको वेट गरेपछि हाम्रो भोल्युम अफ बिटुमिन निस्किन्छ है भोल्युम अफ बिटुमिन निस्किन्छ अनि त्यसपछि भोइड्स इन मिनरल एडिसन के हो भोल्युम अफ भोइड्स प्लस भोल्युम अफ बिटुमिन किनकि बिटुमिनले नि भोइड फिल गरेर हुन्छ हो अब त्यही हो अब हेर है अब भोइड्स फिल्ड विथ बिटुमिन कति भयो भन्दाखेरि भोल्युम अफ बिटुमिन अपन PMA भने के हो भोइड्स इन मिनरल एग्रिगेट इन्टु 100 गरेपछि भोइड्स फिल्ड विथ बिटुमिन आयो अनि अब यो करेक्सन फ्याक्टर भनेको हामीले अब जस्तो थिकनेस चाहिँ पनि हाम्रो अब सिरिज 315 लिइराखा सधैँ अब हाम्रो मोडको थिकनेस हामीले सिरिज 315 लिएन भने बिस्तारै हामीले करेक्सन फ्याक्टरहरू यहाँ दिनुपर्ने हुन्छ क्या करेक्सन फ्याक्टर 1.104 1.09 जुन आएको भ्यालु हुन्छ नि त्यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ है करेक्सन फ्याक्टर स्टेबिलिटी भ्यालुमा है अनि यसरी चाहिँ हाम्रो कर्भहरू निस्किन्छ यो एक्जाम्पल चाहिँ यही हो बिटुमिन पर्सेन्ट स्टेबिलिटी भनेको अब केजी अनुसार चाहिँ कति बिटुमिन पर्सेन्ट अनुसार चाहिँ कसरी हाम्रो स्टेबिलिटी बढ्दै जान्छ अनि त्यसको फ्लो भ्यालु हुन्छ कसरी बिटुमिन पर्सेन्ट बढ्दै यो भनेको 4 5 6 7 त्यो अनुसार हाम्रो स्ट्रेन्थ कतिको बढ्दै जान्छ युनिट वेट अनुसार बिटुमिन पर्सेन्ट कति युनिट वेट हाइएस्ट युनिट कति युनिट हुँदाखेरि चाहिँ हाम्रो बिटुमिन पर्सेन्टेज कति हुन्छ हैन युनिट वेट हाई भयो भने राम्रो हुन्छ नि त हैन युनिट वेट अनि एयर वेट र बिटुमिन पर्सेन्टेजको हामीले ग्राफ प्लट गरिन्छ 4 5 6 7 हैन त्यो बुकमा नि छ हैन अनि यो हाम्रो भोइड्स फिल्ड बिटुमिन पनि हामीले विथ पर्सपेक्टिभ पर्सेन्टेजमा चाहिँ ग्राफ प्लट गरिन्छ त्यो भनेको हाम्रो मार्शल स्टेबिलिटी टेस्ट हो है त्यो देखाउनलाई मैले तिमीलाई आएको ठीक छ लगभग कोर्स सक्यो है कोर्स सक्यो तिमीले सिलेबस हेर्दा नि हुन्छ कोर्स सक्यो हुन्छ सर बाँकीको चाहिँ त्यो फर्मुलाहरू तिमीले हेर्नु हैन म यो अर्को यो आईआईटी को मेटेरियल तिमीलाई पठाइदिन्छु प्लस यो स्लाइड पनि गइहाल्छ तिमीहरूलाई हैन त्यो यसमै हाल्छ पठाइदिनु म स्लाइड हाल्छु अनि दुईटै पढ्नु नभए बुक पढ्नु हुन्छ बुकमा नि सबै बुझ्नुहुन्छ हैन बुकमा अलिकति तर यो क्यालकुलेसन पार्ट चाहिँ बुक भन्दा पनि यो आईआईटी को मेटेरियलबाट चाहिँ हेर तिमीहरु हैन मैले यो पीडीएफ देखाएकोबाट हेर हैन त्यहाँबाट तिमीलाई अलिक बुझ्न सजिलो हुन्छ ठीक छ हैन ठीक छ सर कतिवटा के छ ठीक छ ठीक छ बुझिरहेको ल जाँदा हुन्छ है अब कोर्स सक्यो अब भोलि चाहिँ अब यसो छुटपुट के रहेछ भने तिमीहरू ओली स्कुलमा हेर्नु हैन म त्यो त्यसको थ्योरी डिस्कस गर्छु अनि म आज अथवा भोलिसम्म म सबै नोटहरू हालिदिन्छु है अनि बुक पनि पढ्दै गर्नु है गाह्रो छैन है यो टेस्टहरू गाह्रो छैन कि तिमीले सिम्पल स्टेपहरू यो गर्ने यो यसपछि यो गर्ने पहिला क्युब बनाउने यो के अरे पहिला सुरु मेटेरियल राख्ने कम्प्याक्सन गर्ने 4.5 केजीले अनि तलमाथि कम्प्याक्सन गर्ने त्यो सबै तिमीले आफै बनाएर लिन सक्छौ है त्यसलाई चाहिँ त्यो स्ट्रेसको रूपमा घोप्ने कोही साह्रो हुँदैन तिमीले बुझेर पढ्ने के यसपछि यो गर्ने भन्ने थाहा पाएपछि तिमीहरूले एक्जाममा त्यही बनाएर लिन सक्यो कि फिगर गर्ने एउटा फिगर चाहिँ कन्ट्रोल गर्नु पर्यो नभए यो हाई मेटेरियल चाहिँ त्यति गाह्रो छैन कि खासमा सजिलै छ कि है हुन्छ सर ल जाँदा हुन्छ है त हस् सर